नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस टाइम्सको अर्को एउटा श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रममा सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा हामी पोखराको आर्थिक समृद्धि र सकारात्मक सोचका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पोखरा महानगरपालिका अन्तर्गत शहरी योजना आयोगका उपाध्यक्ष डाक्टर रामचन्द्र लामिछाने। उहाँ एक्युरेट नेपालका पूर्व निर्देशक समेत हुनुहुन्छ भने सकारात्मक सोचका प्रवर्तक समेत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा धेरै धेरै स्वागत छ। धेरै धन्यवाद। सुरुमै प्रश्न मैले तपाईँलाई सोधेँ, विश्व सहरहरूको माझ पोखरा सहरलाई उभ्याउने हो भने तपाईँको इमेजिनेसनमा पोखरा सहर कस्तो खालको सहर हो? एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो यहाँले। म विश्वका करिब 20वटा जति देशहरूका सहरहरू घुमेको छु, धेरै विकसित भएका सहरहरू पनि देखेको छु र ती सहरहरूसँग तुलना गर्दा म पोखरामा हिँड्दाखेरि जहिले पनि के ठान्छु भनेदेखि मैले देखेका सबै सहरहरूमध्ये प्राकृतिक रूपमा पोखरा सबैभन्दा सुन्दर छ भन्ने लाग्छ मलाई। त्यसकारण यदि प्राकृतिक रूपमा सुन्दर छ भने भौतिक कुरा त हामीले बनाउने कुरा हो। त्यसकारण विश्वका सबै सहरहरू, सबै सुन्दर सहरहरू मध्ये आहा भन्ने बनाउन सकिन्छ पोखरा भन्ने लाग्छ मलाई। पोखराको यो तपाईँले योजना बुनिरहँदाखेरि जतिखेरबाट तपाईँले पोखराको यो योजनाको बागडोर सम्हाल्नु भयो, पोखराको प्रारूप कस्तो थियो र कस्ता खालका योजनाहरू बुन्दै हुनुहुन्छ अहिले? करिब 9 महिना भयो म योजना आयोगमा आएको, यहाँ शहरी योजना आयोगको उपाध्यक्ष भएर आएको। अब भौतिक रूपमा त जस्तो थियो पोखरा अहिले पनि त्यस्तै छ। हामीले खासै भनौँ न त्यस्तो यो 9 महिनाको बिचमा केही त्यस्तो भएको छैन। हालाकि केही सुधारहरू भयो होला। तर अहिले अब हामीले कसरी सोचिरहेको छौँ भने पोखराको सौन्दर्यतामा अझ पुरानो सौन्दर्य पोखरा जस्तो थियो, एकदमै सौन्दर्यात्मक पोखरा जहाँको वातावरण चाहिँ जस्तो यसको प्राकृतिक रूपमा जस्तो थियो त्यस्तै खालको पोखरा होस् र यहाँका मान्छेहरूको जीवन सहज होस्, आर्थिक विकासका अवसरहरू चाहिँ प्रशस्त हुन्, तर वातावरण चाहिँ एकदमै राम्रो होस्। आर्थिक विकास पनि होस्, वातावरणीय सन्तुलन पनि होस्, अथवा यसरी भनौँ न वातावरणीय सन्तुलन सहितको आर्थिक विकास र यहाँको हाम्रो जुन मौलिक संस्कृति छ त्यो सहितको विकास त्यस्तो प्रकारको होस् भन्ने हिसाबले नै हामीले अहिले योजनामा काम गरिरहेका छौँ र सम्भवतः हामीले त्यही प्रकारको योजना बनाउँछौँ। त्यसपछि महानगरपालिकाले त्यसलाई कार्यान्वयन गर्नेछ। ओके, भौगोलिक हिसाबले प्राकृतिक हिसाबले सुन्दर पोखरा छ र सांस्कृतिक समृद्धिका कुराहरू त आफ्नो ठाउँमा भइ नै हाले। आर्थिक समृद्धिको हिसाबले चाहिँ नेसनल हाम्रो सिटी प्लानिङ कमिसनले कस्तो भूमिका खेल्न सक्छ? आर्थिक निश्चित रूपमा चाहिँ हामीले जस्तो प्लान बनाउँछौँ त्यही प्रकारको आर्थिक स्वरूप बन्ने हो। त्यसकारण आर्थिक विकासको लागि सिटी प्लानिङ कमिसनको महत्त्वपूर्ण भूमिका हुन्छ र अब बन्ने योजनाले पोखराको अर्थतन्त्रलाई दिशानिर्देश गर्ने नै छ। त्यसकारण पोखरा एक हिसाबले यो सांस्कृतिक सहर हो, प्राकृतिक सहर हो र अब आर्थिक सहरको रूपमा विकास गर्ने गरी शहरी योजना आयोगले सोचिरहेको छ र त्यही अनुसार योजनाहरू बनाउने प्रयास गरिरहेको छ। पोखरा एउटा टुरिस्टिक डेस्टिनेसन पनि हो। पर्यटकीय हिसाबले पर्यटन व्यवसाय मार्फत आर्थिक समृद्धिको सम्भावना पक्कै पनि छ। कस्तो देख्नुहुन्छ अबका पर्यटनका दिनहरू? यस्तो छ, पर्यटनको प्याराडाइम सिफ्ट भएको छ। आजभन्दा 20 वर्ष पहिला जसरी पर्यटकहरू आउनुहुन्थ्यो आज त्यसरी आइरहनु भएको छैन भनेदेखि अब यो पोस्ट कोभिड सिचुएसनमा पर्यटनको चाहिँ प्याराडाइम सिफ्ट भएको छ। त्यसकारण पोखराले आफूलाई पनि बदल्न पर्छ। हिजो जुन हिसाबले हाम्रा प्राकृतिक सौन्दर्यहरूलाई देखाएर हामीले पर्यटन विकासको कुराहरूलाई चाहिँ एकदमै राम्रो छ भन्ने गरेका थियौँ, अब ती मात्रै पर्याप्त हुँदैनन्। तीसँगै अरू पूर्वाधार र अरू क्षेत्रहरूमा विकास गर्दै जानुपर्छ। किनभने 21औं शताब्दी भनेको ज्ञानको शताब्दी हो। प्राकृतिक सौन्दर्य त आफ्नो ठाउँमा छँदैछ, त्यतिले मात्रै अब पुग्दैन। त्यसमा चाहिँ नवीनतम ज्ञान जहाँ पाइन्छ त्यही नै मान्छेहरूको पहिलो रोजाइको गन्तव्य बन्ने छ। त्यसकारण प्राकृतिक स्रोतमा पोखरा दुनियाँको सबैभन्दा राम्रो छ, राम्रो मध्यमा छ। त्यस्तै अब यहाँ आउँदाखेरि नयाँ ज्ञान पाइन्छ भन्ने कुरा भयो भने हाम्रो पर्यटन चाहिँ अत्यन्तै विकसित भएर जान्छ। नत्र भने उही ताल हिमाल भनौँ न पोखराको संस्कृति मात्रै भन्ने हो भनेदेखि चाहिँ पर्यटन मध्यम स्तरकै रहन्छ, धेरै विकास हुन सक्दैन। त्यसकारण अब हामीले ज्ञानका क्षेत्रहरू, ज्ञानका केन्द्रहरूलाई
जति बढाउन सक्छौँ त्यति छिटो पोखरा चाहिँ दुनियाँको फेरि एकदमै मनपर्ने गन्तव्य बन्न सक्छ। जस्तो कि प्राकृतिक सौन्दर्यता हेर्न भन्दा पनि मानिसहरू ज्ञानका लागि यहाँ आउने भयो तपाईँ। हजुर, किनभने अब टुरिज्मको जुन सेलेक्सन छ नि त्यो सिफ्ट भइसक्यो के। प्राकृतिक स्रोत र सौन्दर्यको एउटा जमाना थियो, तर अब प्राकृतिक स्रोत सौन्दर्य र ज्ञान सँगसँगै अर्को चिज थपिएको छ क्या टुरिज्मको लागि आवश्यक प्रोडक्टमा। त्यसकारण हामी कहाँ प्राकृतिक सौन्दर्य त छँदैछ, त्यसमा अब नयाँ ज्ञान पनि थपिन पर्यो। थपियो भनेदेखि मात्रै हामी चाहिँ संसारको निर्विकल्प डेस्टिनेसन हुन सक्छौँ। के विकल्प हुन सक्छन् सर यो ज्ञान जस्तै? हजुर, औपचारिक तथा अनौपचारिक रूपमा ज्ञानका केन्द्रहरू वृद्धि हुनुपर्छ। जस्तै पश्चिमी संस्कृतिको अहिले एकदमै मलाई माफ गर्नु होला, पूर्वीय संस्कृतिको एकदमै धेरै डिमान्ड बढिरहेको छ संसारभरि। त्यसकारण हामीले यो पूर्वीय संस्कृतिको ज्ञान प्राप्त गर्ने ठाउँ पनि हो पोखरा भन्ने पनि हिसाबले पोखरालाई थप त्यो पहिचानमा ढाल्न जरुरी छ। पोखरामा तपाईँ आउनुभयो भने हिमाल अगाडि बसेर अथवा तालको किनारमा बसेर हिमाल हेर्दै नयाँ नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ, योगा सिक्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ, अरू आध्यात्मिक कुराहरू बढाउन सक्नुहुन्छ, आफूलाई स्पिरिचुअल रूपमा चाहिँ प्युरिफाई गर्न सक्नुहुन्छ भन्ने प्रकारको म्यासेज हामीले दिनुपर्छ। त्यस सँगसँगै साइन्स एन्ड टेक्नोलोजी पनि पोखरामा गएर सिक्न सकिन्छ, कल्चरल सिक्न सकिन्छ भन्ने प्रकारले चाहिँ हामीले हाम्रो ब्रान्डलाई प्रमोट गर्नुपर्छ। भनेपछि पछिल्लो समय जुन वेस्टर्नाइजेसन विश्वव्यापीकरणले हामीलाई जुन असर पार्यो, हामी चाहिँ अमेरिकनाइजेसन लगायतमा गयौँ, तर हाम्रो आफ्नो कोर भनेको चाहिँ पूर्वीय दर्शन हामीले बिर्सिँदै गयौँ। त्यो पनि पर्यटनमा मिसायो भने चाहिँ अझै समृद्ध हुन्छ भनेर मैले सही भने तपाईँले एकदम सही भन्नुभएको हुन्छ। अझ यसलाई कसरी बुझाउन, आज टुरिस्टहरू घरबाट किन निस्किन्छन् त? पर्यटकहरू घुम्न भनेर किन निस्किन्छन् त भन्दा पहिला सिन मात्रै हेर्न निस्किन्थ्यो भने अब ज्ञान सङ्कलन गर्न सिन सँगसँगै ज्ञान पनि चाहिन्छ क्या उनीहरूलाई। किनभने आजको जमाना यति कम्प्लिकेटेड भयो कि अब नयाँ ज्ञान सिकिएन भने बाँच्नै गाह्रो हुन्छ कि नयाँ तरिकामा समाहित हुनै गाह्रो हुन्छ। त्यसकारण त्यो ज्ञान चाहिँ सबैभन्दा मूल्यवान ज्ञान कहाँ छ त भनेर हेर्दाखेरि पाश्चात्य ज्ञानमा पावरफुल छ कि पूर्वीय ज्ञान पावरफुल छ भन्दाखेरि पश्चिमाहरूले नि के कुरामा विश्वास गर्छन् भने पूर्वको ज्ञान चाहिँ धेरै पावरफुल छ, अब हामीले पूर्वीय ज्ञान पनि सिक्नुपर्छ भन्छन्। त्यो हो भने पोखरा जाउँ, त्यहाँको चाहिँ एकदमै ल्यान्डस्केप पनि हेर्न पाइन्छ, कल्चर पनि हेर्न पाइन्छ र इस्टर्न फिलोसफी अथवा इस्टर्न नलेज पनि ल्याउन पाइन्छ भन्ने हिसाबले हामीले हाम्रो प्रोडक्टलाई आइडेन्टिफाई अथवा यसलाई चाहिँ ब्रान्डिङ गर्न सक्यौँ भनेदेखि चाहिँ एकदमै थोरै मेहनत गरेर पनि छिटो धेरै टुरिस्टको चाहिँ फ्लो पोखरामा हुन सक्छ। पछिल्लो समय तपाईँले पोखराको पर्यटनलाई पनि नजिकबाट हेर्नु भएको छ। यसमा चाहिँ पूर्वीय दर्शनका ती कुराहरू हामीले कतिको कार्यान्वयनमा लिएर आएका छौँ अथवा चाहिँ त्यो कार्यान्वयन अपुग्ध अवश्य पनि छ, कतिको कस्तो पाउनु? यस्तो छ, सुरुवात चाहिँ भएको छ है। हाम्रो पुरानो सम्पदा, मौलिक संस्कृति, पूर्वीय दर्शन, यसलाई पनि टुरिज्म प्रोडक्ट बनाऊँ भनेर यहाँको पर्यटन व्यवसायीहरू, नीति निर्माताहरू त्यसतर्फ लाग्नु चाहिँ भएको छ। तर जुन हिसाबले लाग्नु भएको छ त्यो पर्याप्त छैनन्। किनभने यसको लागि चाहिँ एउटा ठुलो इन्फ्रास्ट्रक्चर भनौँ न, कल्चरल इन्फ्रास्ट्रक्चरदेखि लिएर तपाईँको फिजिकल इन्फ्रास्ट्रक्चर सबै कुराहरू चाहिन्छ र त्यसको लागि अर्को चाहिने कुरा भने चाहिँ उच्च परिकल्पना शक्ति पनि हो, त्यो क्षमता पनि हो। त्यसकारण यी सबै कुराहरू चाहिँ हामीले यहाँ स्थानीय स्तरमा विकास गर्नुपर्ने हुन्छ। हाम्रा नीति निर्माताहरू यो कुरामा कन्भिन्स हुनुपर्ने हुन्छ। किनभनेदेखि यो नयाँ कुरा हो र नयाँ कुरा त्यतिखेर सार्थकता हुन्छ जतिखेर हामी बढीभन्दा बढी मान्छेले त्यसलाई विश्वास गर्छौँ र त्यसलाई चाहिँ त्यसलाई आकार र स्वरूपमा ढाल्न सक्छौँ। त्यसकारण केही प्रयासहरू भएका छन्, यहाँले भन्नु नै भयो, तर पर्याप्त छैनन्, तर गर्न त्यही नै पर्छ। उदाहरणका लागि स्पिरिचुअल टुरिज्म भयो, तपाईँले नै जोड्नुभयो, मेडिटेसनका टुरिज्महरू भयो, त्यस्ता खालका प्रकारहरू जसले चाहिँ हामीले व्यावसायिक समृद्धि ल्याउन सक्छौँ। कस्तो कस्तो खालका यी पूर्वीय दर्शनका एक्टिभिटिजहरू हुन सक्लान् सर? पूर्वीय दर्शनमा पावर के छ भने पहिला हेरौँ न, लाइफमा मान्छेलाई सबैभन्दा बढी के चाहिन्छ? बाँच्नको लागि, जस्तै नेचरको लागि भनौँ न एकदम प्योर अक्सिजन चाहिन्छ अथवा प्योर हावा चाहिन्छ, त्यस्तै जीवन बाँच्नको लागि अरू भनौँ न हामी बाँच्नको लागि हामीलाई खाना चाहिन्छ, त्यस्तै कहिलेकाहीँ हामी बिरामी भयो भने औषधि उपचारहरू चाहिन्छ, मनोरञ्जन चाहिन्छ, आधारभूत कुराहरू यिनै हुन् नि। त्यसकारण आज हामीले हेऱ्यौँ भने धेरैजसो मान्छेहरूको सबैभन्दा बढी खर्च कहाँनिर भइरहेको छ भन्दाखेरि औषधि उपचारमा भइरहेको छ। किन त भन्दा लाइफस्टाइलै त्यस्तो टाइपको छ। लाइफस्टाइल यस्तो टाइपको छ कि लग्जरी र रिल्याक्स गर्ने नाममा मान्छेले दीर्घ रोगहरू चाहिँ कमाइरहेका हुन्छन्। तर पूर्वीय लाइफस्टाइलले के दिन्छ भने तपाईँले रिल्याक्स पनि गर्नुहोस्, सधैँ निरोगी पनि हुनुहोस् भनेर सिकाउँदो रहेछ नि त।
र पश्चिमाहरूको लागि चाहिँ त्यो अचुक अस्त्र हुन्छ के, त्यो चाहिँ एकदमै राम्रो प्रोडक्ट हुन्छ। हाम्रो जुन लाइफस्टाइल छ त्यो लाइफस्टाइल चाहिँ उनीहरूले सिक्नुपर्छ, जुन हामीले बाई बर्थ मतलब हाम्रो संस्कृतिले हामीलाई यहाँ हाम्रो ठाउँले सिकाइरहेको छ त्यो कुराहरू उनले सिक्न चाहन्छन्। त्यो सिक्ने ठाउँ भनेको चाहिँ पोखरा एप्रोप्रिएट हुनसक्छ र त्यसमा टुरिज्म हुनसक्छ। त्यसकारण स्पिरिचुअलिटी एउटा नेपालीले चाह्यो भने उसलाई धेरै मेहनत नगर्यो भने पनि ऊ त्यो भनौँ न आध्यात्मिक ज्ञानहरू प्राप्त गर्न सक्छ। तर एउटा पश्चिमाको लागि चाहिँ जसरी एउटा नेपाली विद्यार्थीले स्कलरसिप पाएर अमेरिका गएर पढ्नुपर्छ त्यो अमेरिकनको लागि ठ्याक्कै त्यही हो। त्यसकारण हामीसँग के छ भन्दाखेरि हामीले यहाँ बसेर अङ्ग्रेजी र साइन्स एन्ड टेक्नोलोजी अमेरिकनकै हाराहारीमा सिकाउन सक्दैनौँ, तर मेडिटेसन, योगा, इस्टर्न फिलोसफी, हाम्रो ट्रिटमेन्ट प्रोसेस भनौँ न यो कुरा चाहिँ उनीहरूले भन्दा धेरै गुणा राम्रो हामीले यहाँ सिकाउन सक्छौँ। त्यसकारण जसरी उनीहरूले आफ्नो एजुकेसनलाई ब्रान्डिङ गरे नि हामीले हाम्रो यो प्रोडक्टलाई ब्रान्डिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि केही सेन्टरहरू डेभलप गर्नुपर्छ। त्यो कुरा छन् भनेर उनीहरूलाई विश्वास दिलाउनुपर्छ। त्यो विश्वास दिलाउनको लागि हामीले काम गर्नुपर्छ। त्यसको लागि चाहिँ महानगरपालिका, प्रादेशिक सरकार, सङ्घीय सरकार सबैले प्रयास गर्नुपर्छ। गैर सरकारी संस्थाहरू, के अरे व्यापारिक सङ्घ सङ्गठनहरू सबै एकीकृत भएर साझा प्रयास गऱ्यौँ भनेदेखि एकदमै छिटो हामीले पोखरालाई फेरि अर्को थप नयाँ ब्रान्डिङ गर्न सक्छौँ। र अहिले शिथिल रहेको पर्यटन हामीले अहिले धान्न मात्रै सक्यौँ भने 1-2 वर्षमा यसले चाहिँ भनौँ न तपाईँको पुरानै अवस्थामा फर्किन्छ अथवा त्योभन्दा राम्रो हुन्छ, त्योभन्दा पनि अझ राम्रो हुन्छ। हुन त सर आफै पोलिसी लेभलमा हुनुहुन्छ, तर अब यी कुराहरू अहिले हाम्रो कुराकानीमा आए पूर्वीय दर्शन र पर्यटनलाई फ्युजन गराउने कुराहरूमा चाहिँ पोलिसी लेभलमा कहाँ कहाँ चाहिँ सुधारका खाँचाहरू छन् सर? यस्तो छ हेर्नुहोस्, अब छन् त अब महानगरीय स्तरको पोलिसीमा त पक्कै नै प्रभाव पार्न सक्छु होइन। त्यस्तै अब प्रदेश र सङ्घको पोलिसीमा हामीले धेरै प्रभाव पार्न सक्दैनौँ। तर कुरा के हो भनेदेखि यी कुराहरू चाहिँ जस्तै अब डिस्कसनको इस्युज बन्यो भनेदेखि चाहिँ यसले चाहिँ सबै ठाउँमा चाहिँ प्रभाव पार्छ। डिस्कसनको इस्यु कसरी बन्छ भन्दाखेरि यसलाई मिडियाले पिकअप गरिदिनु पऱ्यो, सिभिल सोसाइटीले रुचाइदिनु पऱ्यो, निर्वाचित जनप्रतिनिधिहरूले यो कुराहरूलाई उठाइदिनु पऱ्यो, बिजनेस कम्युनिटीहरूले पनि यो नयाँ प्रोडक्टको क्षेत्र हो भनेर उठाउनु पऱ्यो। त्यो भयो भने चाहिँ अनि यो नेसनल पोलिसीमा पनि रिफ्लेक्ट हुन्छ। अनि त्यो भइसकेपछि के हुन्छ भने रियलमा पोखरा चाहिँ नेचुरल ब्युटी त छँदैछ, स्पिरिचुअल पनि डेस्टिनेसन हो यो भन्ने कुरा हुनसक्छ। अब यो किन हुनसक्छ त भन्दाखेरि यहाँबाट लुम्बिनी पनि नजिक छ, यहाँबाट मुस्ताङ पनि नजिक, के अरे मुक्तिनाथ पनि नजिक छ, यहाँबाट हिमालय पनि नजिक छ, यहाँबाट चाहिँ भनौँ न बुद्ध विहारहरू पनि नजिक छन्। अनि यो आफैमा यहाँ एउटा अद्वितीय प्रकारको भौगोलिक स्वरूप भएको ठाउँ हो र यहाँ चाहिँ एकदम पुरानो पुरानो संस्कृतिहरू पनि छन्। त्यसकारण यी सबै चिजहरू चाहिँ पोखरालाई ब्रान्डिङ गर्नको लागि मोर देन इनफ छन्। तर यी कुराहरू बाहिर आउन पर्यो। जस्तै यी कुराहरूमा चाहिँ भनौँ न हामीले विदेशी युनिभर्सिटिजहरूसँग सहकार्य गरेर यी कुराहरूमा रिसर्च गर्न रिसर्च स्कलरहरूलाई बोलाउन सक्छौँ, ठुल्ठुला सेमिनार र कन्फरेन्सहरू गरेर यो कुरा हो है हाम्रो भनेर भन्न सक्छौँ। त्यसकारण जति छिटो हामी यहाँको यो इन्फर्मेसनलाई डिसेमिनेट गर्न सक्छौँ संसारभरि, जति छिटो यहाँको भनौँ न पोटेन्सियलहरूलाई चाहिँ संसारका मान्छेहरूको सामु पुर्याउन सक्छौँ त्यति छिटो हामी ब्रान्डिङ गर्न सक्छौँ। त्यसकारण हामी कन्सर्न स्टेक होल्डरहरूले यो कुरालाई ध्यान दिन एकदमै महत्त्वपूर्ण छ। भनेपछि पोखरालाई चाहिँ पूर्वीय दर्शनमा आधारित पर्यटकीय प्रडक्टको रूपमा चाहिँ हामीले सजिलै बाँड्न सक्छौँ, त्यसबाट आर्थिक समृद्धि सम्भव छ। त्यो चाहिँ यो कोभिड पछि शिथिल भएको पर्यटनलाई चाहिँ रिभाइभ गर्ने सबैभन्दा ठुलो अस्त्र त्यही हो जस्तो लाग्छ मलाई। सर एउटा मोटिभेटर पनि हुनुहुन्छ र सँगसँगै सकारात्मक सोचका पनि प्रवर्तक हुनुहुन्छ। यसरी तपाईँले जस्तो कि आजकै यो कुराकानीमा यो कुराहरू आयो र यस्तै खालका औपचारिक अनौपचारिक सेमिनार गोष्ठीहरूमा चाहिँ तपाईँले यी योजनाहरू बुन्दै गर्दाखेरि स्टेक होल्डर लगायत विज्ञहरूको चाहिँ त्यो उत्साह, कोभिड पछाडिको पनि त्यो उत्साह शब्द मार्फत सेयर गरिदिनुहोस् न। अब यस्तो छ, धेरैजसो भनौँ न धेरैजसो स्टेक होल्डर अथवा पोलिसी मेकर अथवा पोलिटिकल लिडर अथवा ब्युरोक्रेटिक लिडर, सिभिल सोसाइटीको मान्छेहरू एक प्रकारले केही गर्न सकिन्छ भन्ने त सबैमा छ नै। तर मुख्य कुरा के हो भने प्रायोरिटी हाम्रो के हो र कसरी गर्न सकिन्छ भन्ने चिजमा अलमल छ। किनभने अब यो देशको अर्थतन्त्र अर्थनीतिले पनि धेरै फरक पार्छ। हाम्रो देशको अर्थनीति चाहिँ कस्तो छ भनेदेखि अहिले लोकल इकोनोमी फ्लोरिस हुने खालको अथवा स्थानीय स्तरका व्यवसायीहरूलाई चाहिँ प्रवर्धन गर्ने खालको छैन। यो अलिकति भनौँ न त्यति एकदमै आर्थिक विकासलाई फस्टाउने खालको अर्थनीति हाम्रो देशले अहिले लिइरहेको छैन। यो विडम्बना हो। किनभनेदेखि स्थानीय स्तरमा पुँजी सङ्कलन गरौँ, स्थानीय व्यवसायीहरूलाई चाहिँ प्रवर्धन गरौँ भन्ने हिसाबको चाहिँ नहुँदाखेरि चाहिँ धेरैजसो बिजनेसम्यानहरू
खास गरी टुरिज्म सेक्टरमा लागेका व्यापारीहरूमा अहिले ठुलो नैराश्यता छ। अनि उहाँहरूको अगाडि मैले यसरी कुरा गर्दा केही हुन्छ कि भन्ने कुरा उहाँहरूले ठान्नुहुन्छ। जस्तै अब पोखराका व्यापारीहरू अथवा टुरिज्म व्यवसायीहरू के चाहनुहुन्छ भने ब्याङ्कले हामीलाई चाहिँ लोन इन्ट्रेस्ट रेट अलिकति घटाइदियोस्, किनभने अहिले बिजनेस भएको छैन। ब्याङ्क चाहिँ एकदमै कम प्रफिटमा बसोस् र प्रफिट मार्जिन घटाओस् भनेर उहाँहरूको चाहना छ, अथवा लोन रिसेड्युल गरिदियोस् भन्ने चाहना छ, जुन सामान्य चाहना हुन्। तर अब ब्याङ्कहरूले त्यति पनि सपोर्ट गरिरहेको छैनन्। सरकारले एउटा स्टिमुलस प्याकेज भनेर ल्याएको छ, त्यो व्यापारी कहाँ पुगिरहेको छैन। त्यसले गर्दा व्यवसायीहरूमा एकदम ठुलो फ्रस्ट्रेसन छ। यदि यो ठाउँमा चाहिँ व्यवसायीहरू भनौँ न, टुरिज्म व्यवसायी अथवा गभर्मेन्ट अफ नेपाल, पोखरा महानगरपालिका, तपाईँको गण्डकी प्रदेश सरकार आफ्नै ब्याङ्क हुन्थ्यो भनेदेखि चाहिँ त्यो ब्याङ्कहरू चाहिँ एकदमै भनौँ न, त्यो ब्याङ्कले रिसिड्युल गरिदिन्थ्यो होला, अथवा त्यो ब्याङ्कले चाहिँ तपाईँको इन्ट्रेस्ट घटाइदिन्थ्यो होला, अथवा नेपाल सरकार र टुरिज्म व्यवसायीहरूको साझा ब्याङ्क हुन्थ्यो भने पनि त्यसमा केही हुन्थ्यो होला, तर राहत हुन्थ्यो होला। तर निजी क्षेत्रको ब्याङ्कले के गरिरहेछ भन्दाखेरि व्यवसायहरू यस्तो चौपट भएको बेलामा पनि निजी क्षेत्रको ब्याङ्कहरूले चाहिँ खासै राहत दिइरहेको अथवा व्यवसायीहरूलाई सताउन छोडिरहेको जस्तो लागिरहेको छैन। यस प्रकारको भनौँ न, तपाईँले यो टाइममा हाम्रो किस्ता तपाईँले तिर्नै पर्छ, हामी ब्याज घटाउन सक्दैनौँ भनेको छ। बारम्बार व्यवसायहरूलाई चाहिँ एक प्रकारले तडपाउने हिसाबको काम भइरहँदाखेरि चाहिँ अनि फेरि व्यवसायहरूसँग के बाध्य हुनुहुन्छ भने उहाँहरूसँग अल्टरनेट पनि छैन। यसले गर्दाखेरि चाहिँ यो बिजनेस फ्लोरिस हुन सकिरहेको छैन। यसमा सरकारको ठुलो रोलको, नीतिको चाहिँ एकदमै महत्त्वपूर्ण रोल छ। यदि सरकारले स्थानीय तहहरूलाई तपाईँ पनि ब्याङ्क चलाउन चाहनुहुन्छ भने चलाउनुहोस्, सङ्गठित व्यवसायीहरूलाई ल टुरिज्म व्यवसाय मिलेर एउटा ब्याङ्क खोल्न चाहनुहुन्छ भने तपाईँ खोल्नुहोस् भनेर सरकारले पार्टनरसिप गरिदिने, स्थानीय तहहरूलाई त्यो सुविधा दिने हो भनेदेखि चाहिँ परिस्थिति अलिकति अर्कै हुन्थ्यो र स्थानीय स्तरमा चाहिँ पुँजी प्रवर्धन हुन्थ्यो। तपाईँको भनौँ न, हिजो अस्ति मात्रै एउटा ब्याङ्कले आइपिओ निकालेको छ, सेयर आह्वान गरेको छ। त्यो ब्याङ्कले चाहनुभन्दा कति करोडौँ भनौँ न, हजारौँ गुणा बढी पैसा जम्मा भएको छ। यसको मतलब पैसा त छ त नेपालीसँग, तर अब त्यसलाई कसरी सङ्गठित भएर हामीले कसरी परिचालन गरौँ भन्ने कुराको चाहिँ त्यो अलिकति हाम्रा नीति नियम कानुनहरू चाहिँ हडल भइदिँदाखेरि हाम्रो लोकल पुँजी चाहिँ फ्लोरिस हुन पाइरहेको छैन, लोकल पुँजी प्रवर्धन गर्ने चाहिँ अवसरहरू मिलिरहेको छैन। त्यसकारण यी कुराहरू चाहिँ मिलाउनुपर्छ। यी कुराहरूलाई मिलाउनको लागि जस्तै पोखरा महानगरपालिकाले पोहोर सालदेखि नै के सोचिरहेको थियो भने महानगरको पनि आफ्नै एउटा ब्याङ्क होस्, किनभने यत्रो धेरै जनसङ्ख्या छ महानगरपालिकाभित्र। अनि महानगरपालिका स्वयं आफैले पनि एउटा राम्रै एमाउन्ट चाहिँ बजेट चलाउन परिरहेको हुन्छ। एउटा ब्याङ्क हामी सस्टेन गर्न सक्छौँ भन्ने प्रकारको प्रस्ताव महानगरपालिकाले चाहिँ आफ्नो नगरसभाबाटै पारित गरेको छ। तर अब हाम्रो राष्ट्रिय कानुनहरू, राष्ट्र ब्याङ्क यी सबै यस्तो छन् कि अब स्थानीय तहले चाहिँ ब्याङ्क चलाउन पाउँदैन भन्ने टाइपका हाम्रा नियमहरू छन्। त्यसले गर्दाखेरि चाहिँ स्थानीय स्तरमा पुँजी प्रवर्धन हुन सकिरहेको छैन। हाम्रो नीति त्यसमा चाहिँ एकदमै सकारात्मक छैन। सङ्कलित पुँजी पनि प्रवाह हुनका लागि फेरि नीतिले रोकिरहेको अवस्था चाहिँ अवस्था त्यो। सर, पोखरा आफैमा एउटा सुन्दर सहर। अब हामी जनशक्तिको हिसाबले र पूर्वाधारको हिसाबले समृद्धिसम्म पुग्नका लागि कस्ता खालका चुनौतीहरू छ? अब यस्तो छ भनौँ न, एउटा समृद्धि भनेको आजको समृद्धि कहाँ छ भन्दा नलेजमा छ। हामीले के बुझ्नु पर्यो भने आजको टाइम भनेको प्रोडक्टको टाइम होइन, नलेजको टाइम हो। त्यो भनेको के हो भन्नुहुन्छ भने जस्तै स्विजरल्यान्डको नेस्केफे कफी पोखरामा हामीले खाँदाखेरि पैसा कहाँ पुगिरहेको हुन्छ? तपाईँको अन्नपूर्ण गाउँपालिकाको कफीले मार्केट पाइरहेको हुँदैन, स्विजरल्यान्डको नेस्केफे भन्ने ब्रान्डले चाहिँ पोखरामा मार्केट पाइरहेछ भनेपछि यसमा के छ? प्रोडक्ट भ्यालु छ कि नलेज भ्यालु छ? नलेज भ्यालु होइन। त्यस्तै अब हामीले हिसाब गरौँ त हामी पोखराको कुन चाहिँ प्रोडक्टलाई इन्टरनेसनल मार्केटमा पुर्याउन सक्छौँ, कसरी हामीले त्यो प्रोडक्ट कसरी बनायौँ र कसरी मार्केटिङ स्ट्राटेजी लियौँ र त्यसमा चाहिँ के इन्ग्रिडियन्ट्स भयो भने संसारका मान्छेहरूले हामी कहाँ उत्पादन भएको प्रोडक्टहरू लिन सक्छन्। त्यस्तै हामी त इकोलोजिकल सहर हो, यहाँ ठुल्ठुलो पोल्युसन हुने खालको उद्योग स्थापना गऱ्यौँ भने त हाम्रो सिटीको स्वरूपै बिग्रिन्छ। त्यस कारण हामीलाई त्यस्तै उद्योगहरू चाहियो जुन उद्योगको प्रोडक्ट पनि बिग्रियोस्, पोल्युसन पनि नहोस्। त्यो भनेको सफ्टवेयर हो होइन, सफ्टवेयर स्किल हो नि त। त्यो भने कम्प्युटर्सको सफ्टवेयरहरू होला अथवा ट्रेनिङ प्रोग्रामहरू होला, नलेजको इन्डस्ट्री हो हामीलाई चाहिने। त्यस कारण हामीले लगानी त्यहाँ गर्नु पर्यो। त्यसकारण यहाँ हामीलाई यस्तो जनशक्ति उत्पादन गरौँ, हामीले उत्पादन गरेको जनशक्ति पर आवर आफ्नो एक्सपर्टिज सेल गर्न सकोस्, त्यसको लागि हामीले त्यहाँ लगानी गर्नु पर्यो क्या। त्यसकारण जस्तै अब अहिले हामी कहाँ यत्रो 650वटा टुरिस्ट स्ट्यान्डर्डको होटलहरू छन्, तर राम्रो होटल म्यानेजमेन्ट कलेज नभइदिँदाखेरि चाहिँ ती होटलहरूले राम्रो जनशक्ति पाइरहेको छैनन्। राम्रो सेफ भनौँ न ट्रेनिङ गर्ने सेन्टर अथवा कलेज छैन, फुड टेक्नोलोजीको कलेज छैन।
यी सबै कुरा नहुँदाखेरि पोखराको इन्डस्ट्रीमा जनशक्ति जति चाहिने थियो, जस्तो प्रकारको जनशक्ति चाहिन्थ्यो त्यो प्रकारको जनशक्ति उत्पादन भइरहेको छैन। अनि त्यसपछि हामीले तालिम दिँदै तयार गरेका जनशक्ति पनि अब भनौँ न मार्केटले राम्रो स्यालेरी दिएन अथवा व्यक्तिले अन्त राम्रो अपर्च्युनिटी पायो भने छोड्दै बाहिर जाँदै गर्ने गर्दा टर्नओभर बढी हुँदाखेरि चाहिँ हाम्रो सर्भिस क्वालिटीमा त्यसले असर गरेको छ। त्यसले गर्दाखेरि जनशक्ति निर्माणमा हामीले नयाँ तरिकाले सोच्नुपर्छ र नयाँ तरिकाले लगानीहरू बढाउनुपर्छ। अब यो स्थानीय सरकार गठन भएपछि विकास नभएका होइनन्, पोखरामा राम्रै तरिकाले पूर्वाधार लगायतका कुराहरूमा चाहिँ विकास भएको छ, तर त्यो गति चाहिँ लिन सकेको छैन। यसमा तपाईँले के देख्नुहुन्छ? चुनौतीहरू राजनीतिक चुनौती छ अथवा प्रशासनिक चुनौती छ अथवा बजेट विनियोजनमा हामीले राम्रो होमवर्क गर्न अझै बाँकी छ, सुधार गर्नुपर्ने छ, कस्तो खालका चुनौतीहरू तपाईँ? अब यस्तो छ, भौतिक पूर्वाधारको जुन गतिमा भइरहेछ त्योभन्दा धेरै छिटो हुन जरुरी छ। किनभने 21औं शताब्दीमा चाहिँ यो एकदमै सबै चिजहरू हामीले भनौँ न नर्मल सोचेभन्दा छिटो गर्न सकिन्छ। त्यसकारण हामीसँग स्रोत छ, साधन छ, तर पनि काममा ढिलासुस्ती छ। यसमा चाहिँ हाम्रो सबैभन्दा तपाईँको राजनीति भन्नुहोस् अथवा कर्मचारी भन्नुहोस् अथवा स्थानीय सरकार भन्नुहोस्, त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका चाहिँ नगरवासीहरूको। किनभने नगरवासीहरू जबसम्म जागरुक हुनुहुन्न र कुनै पनि प्रश्नको एन्सर उहाँहरूले खोज्नुहुन्न तबसम्म यस्तो भइ नै रहन्छ। तपाईँको नगरको विकास गर्ने भने केही सीमित कर्मचारी अथवा केही सीमित जनप्रतिनिधिले होइन, त्यो आम 6 लाख नगरवासीले हो। एकदम कन्सर्न हुनु पर्यो नि। भनौँ न एउटा सरकारी स्कुल छ, त्यहाँ टिचर पनि छन्, विद्यार्थी पनि छन्, रिजल्ट राम्रो आइरहेको छैन। किन आइरहेको छैन? त्यो टिचरको कारणले हुँदै होइन, त्यो त्यहाँ भएका सेटअप गाउँलेहरूको कारणले हो, त्यहाँ बस्ने वासीहरूको नगरवासीहरूको कारणले हो। उहाँहरूले चासो दिनुभयो भनेदेखि त्यसले रिजल्ट राम्रो दिन्छ, चासो दिनु भएन भने त्यसरी नै चलिरहेको हुन्छ। त्यस्तै पोखराको विकास भौतिक पूर्वाधारदेखि जुनसुकै विकास भन्नुहोस्, त्यो गर्ने कि नगर्ने, हुने कि नहुने भन्ने कुरा नगरवासीमा भर पर्ने कुरा हो। त्यो चाहिँ कर्मचारी, राजनीतिक पार्टी अथवा उसमा हुँदै होइन। मेजर रोल भनेको चाहिँ नगरवासीको। त्यसकारण त्यो सन्दर्भबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने पोखरेली दाजुभाइ दिदीबहिनीहरूले सार्वजनिक महत्त्वको विषयमा धेरै चासो देखाउन पर्ने छ। यति मात्रै देखाएर हुँदैन। 21औं शताब्दीको महानगरपालिकाको वासी भने चाहिँ धेरै गुणा जागरुक हुनुपर्छ। यतिले मात्रै पुग्दैन जस्तो लाग्छ मलाई। पोखरा आफैमा एउटा टाउन प्लानिङको हिसाबले भर्जिन सिटी हो, यद्यपि केही विकासका कामहरू पछिल्ला वर्षहरूमा गति लिए तापनि अबको पोखराको माग यसले कस्तो खालको मोडालिटीको चाहिँ डिमान्ड गर्छ र कसरी अगाडि लिएर जाँदै हुनुहुन्छ पोखरालाई? पोखरा भनेको चाहिँ अहिले यसमा धेरै पोटेन्सियल छन्। यो चाहिँ मैले अघि नै भने नम्बर 1 डेस्टिनेसन र वाओ भन्ने खालको सिटी हुने हैसियत यसमा छ र त्यो हो नै। त्यसकारण अबको पोखरालाई अगाडि बढाउनको लागि सबैभन्दा बढी हाम्रो पोखरावासीहरूको चाहिँ भूमिका महत्त्वपूर्ण छ र उहाँ जति जागरुकता पोखरेलीहरूले देखाउन सक्नुहुन्छ त्यति छिटो सिटीको विकास हुन्छ र त्यति छिटो यो आइडियलिस्टिक सिटी बन्छ। त्यसकारण पोखरा चाहिँ दुनियाँको एउटा आइडियलिस्टिक सिटी बन्न सक्छ र बनाउनु पर्छ र त्यो बनाउनु पर्छ भन्ने मान्यतामा सहरी योजना आयोग लागेको पनि छ र त्यसको लागि चाहिँ एकदमै साझेदारी र सहभागिता चाहिँ नगरवासीहरूको महत्त्वपूर्ण छ। किन त भन्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। नर्वेको कुरा गऱ्यौँ भने 100% ट्याक्स कलेक्सन हुन्छ, तर त्यो ट्याक्स चाहिँ कुनै पनि सरकारको कारणले अथवा जनप्रतिनिधिको कारणले कलेक्सन हुने होइन। त्यहाँ एकजना मान्छेले ट्याक्स छल्यो भनेदेखि समाजले उसलाई बहिष्कार गर्छन्। कुरा बुझ्दैन? अब हामी यहाँ पोखरामा के देखिन पर्यो भने सरकारी बजेट हिनामिना हुँदाखेरि पनि बहिष्कार नगर्ने संस्कार यदि पोखरामा छ भनेदेखि त्यो त विकासको लागि सबैभन्दा ठुलो बाधक हो। त्यसकारण यी कुराहरूलाई चाहिँ बुझ्नु पर्यो हामीले। नागरिक पोखरेलीहरूले के बुझ्नु पर्यो भने एकजना मान्छेले गलत तरिकाले अथवा अनियमित तरिकाले पैसा कमाएको छ भने एटलिस्ट त्यो मान्छे पोखरामा टिक्न सक्दैन भन्ने म्यासेज दिनु पर्यो कि। उसको छोराको बिहामा कोही पनि जन्ती जाँदैन, छोरीको बिहामा जन्ती जाँदैन भनौँ न, उसको घरमा गाह्रो पर्दाखेरि कोही पनि गइदिँदैन, उसलाई टोटल समाजले बहिष्कार गर्छ भन्यो भने त कानुन हुँदै नभयो भने पनि त्यो त्यहाँ सबै चिजहरू चाहिँ कानुनको भन्दा सामाजिक मूल्य मान्यताको 80% बढी भूमिका हुन्छ। त्यसकारण पोखरालाई त्यसरी विकास गर्नको लागि चाहिँ पोखरेली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ चासो राख्नुपर्छ र देखाउनुपर्छ। यो सिटी प्लान र सकारात्मक सोच बीचको यो सम्बन्ध तारतम्यता
लाई चाहिँ के प्रकाश पारिदिनुहोस्। अब यस्तो छ, प्लानिङ भनेको चाहिँ जहिले पनि पोजिटिभ भएर गर्नुपर्छ र अप्टिमिस्टिक भएर गर्नुपर्छ। किनभने प्लान्स आर मेड इन द सन्नी डेज भन्छ अङ्ग्रेजीमा। प्लान गर्ने बेला हामी एकदमै प्रफुल्लित भएर गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो प्लान राम्रो पनि बन्छ र त्यसले परिणाम पनि दिन्छ। त्यसकारण सकारात्मक सोचसहित बनाएको प्लानले चाहिँ सकारात्मक रिजल्ट ल्याउँछ। र प्लान गर्ने बेलामा चाहिँ हामीले एकदमै धेरै सम्भावना देख्न जान्न पर्दछ र भविष्यलाई देख्न जान्न पर्दछ र भविष्यलाई केन्द्रमा राखेर प्लान गर्दाखेरि चाहिँ त्यो प्लान सफल हुन्छ अथवा त्यो प्लान चाहिँ नयाँपन पनि हुन्छ। अब त्यो भविष्य देख्नु भने सकारात्मक सोच। व्यावसायिक सफलतामा चाहिँ सकारात्मक सोचले त झन् एकदमै भाइटल रोल खेल्छ। अहिले एउटा ठुलो रिसर्च भइरहेको छ, कुन बिजनेस सफल हुन्छ भन्दाखेरि जहाँका कर्मचारी र जहाँको सेटअप बिजनेस गर्ने त्यो ग्रुप अफ पिपुलहरू पोजिटिभ हुन्छन्, उसको बिजनेस चाहिँ करिब करिब भनौँ न 800 टाइम्स बढी प्रफिटमा गएको इक्जाम्पलहरू छन्। त्यसकारण सकारात्मक सोच त बिजनेसको मुटु नै हो। सकारात्मक सोच भएन भने बिजनेस हुन सक्दैन। करिब करिब अन्त्यमा छौँ। सरको यो सकारात्मक सोचको यात्रा कहाँबाट सुरु भयो? यो चाहिँ यो खास मेरो आफ्नो मोटिभेसन चाहिँ म बैतडीमा काम गर्थेँ, त्यतिखेर मलाई एकदमै एक प्रकारले ट्रेनिङहरू दिइएको थियो। त्यो पिआरए भन्ने एउटा ट्रेनिङ थियो। त्यो पिआरए ट्रेनिङ लिइसकेपछि म एकदमै मोटिभेटेड भएको थिएँ। त्यसले के सिकाउँथ्यो भने विकास गर्दा कुनै पनि काम गर्दा समस्याको गहिराइमा पुग्नुपर्छ भनेर सिकाएको थियो। तर त्यही टाइममा मैले एउटा आर्टिकल पढ्न पाएँ जसलाई एप्रिसिएटिभ इन्क्वायरी भन्थ्यो। त्यसले के भन्छ भने यदि तपाईँ सफलता चाहनुहुन्छ भने सफलताको कारण खोज्नुहोस्, असफलताको कारण नखोज्नुहोस् भनेर भनेको थियो कि हामीलाई तालिम दिँदा चाहिँ असफलताको कारण खोज्नुहोस् भनिएको थियो। तर त्यो आर्टिकलमा लेखेको थियो तपाईँ जिन्दगीमा सफल हुन चाहनुहुन्छ भने सफलताको कारण खोज्नुहोस् भनेर भनेको थियो कि यदि तपाईँ कुनै ठाउँमा सफलता खोज्नुहुन्छ भने सफलतै पाउनुहुन्छ, कुनै ठाउँमा गएर राम्रो कुरा खोज्नुभयो भने तपाईँ पुरै राम्रो पाउनुहुन्छ भनेर भनेको थियो। तर तपाईँले कहीँ असफलताको कारण खोज्नुभयो भने असफलता मात्रै पाउनुहुन्छ भनेर त्यहाँ लेखेको थियो। अर्को के लेखेको थियो भने यदि तपाईँ आफ्नो सपनामा विश्वस्त हुनुहुन्छ भने चमत्कार हुन्छ जिन्दगीमा भनेर लेखेको थियो। त्यसपछि मलाई एकदमै त्यो विचारप्रति एकदमै धेरै इन्ट्रेस्ट जाग्यो। पछि अध्ययन गर्दै जाँदा त्यसलाई एप्रिसिएटिभ इन्क्वायरी भन्दो रहेछन्। अनि पछि मैले त्यसको बारेमा तालिमहरू लिन पाएँ, त्यसको बारेमा चाहिँ राम्रैसित ट्रेनिङहरू लिन पाएँ र अमेरिकामा गएर त्यो विषयको मैले सर्टिफिकेसन कोर्स पनि गरेँ। पछि मैले मेरो विद्यावारिधि पनि त्यसलाई प्रयोग गरेको छु। करिब 2005 आज 15 वर्ष भइसकेको छ। 2005 चाहिँ म निरन्तर यसमा लागिरहेको छु र भनौँ न करिब 70वटा जिल्लाहरूमा मैले मेरो प्रोग्राम गरेको छु। चाइना, इन्डिया, बङ्गलादेश लगायतका भनौँ न 8-10वटा देशहरूमा मैले आफ्नो प्रेजेन्टेसनहरू गरेको छु। मलाई यसमा एकदमै विश्वास लाग्छ र मैले यो एप्रोचले ठुल्ठुलो परिवर्तनहरू ल्याएको चाहिँ फिल गरेको छु, देखेको छु। हामी कार्यक्रमको करिब अन्ततर्फ छौँ। दर्शकबिनहरूलाई मैले सोध्न बिर्सिएका र सरले भन्नुपर्ने केही कुराहरू छ भने राखिदिनुहोस्। हस्, धेरै धन्यवाद। मलाई के लाग्छ भने पोखराको भविष्य एकदमै उन्नत छ, एकदमै उज्जवल छ। हामी सबै मिलेर पोखरालाई नयाँ पोखरा एकदमै भनौँ न संसारकै लोभलाग्दो सहरको रूपमा बनाउन सक्नेछौँ। त्यसको लागि नागरिक सचेतना र नागरिक भूमिका महत्त्वपूर्ण हुन्छ। यदि सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरूले पोखरामा हामी एकदमै राम्रो सकारात्मक कुराहरू मात्रै प्रवर्धन गर्छौँ भनेर सोच्नु भएर त्यही अनुसारको व्यवहार हामीले गर्न सक्यौँ भने हाम्रो भविष्य एकदमै सुन्दर छ। व्यस्त हुनुहुन्थ्यो, यद्यपि तपाईँले फेवा टेलिभिजनलाई दिनुभएको यो समय र अभिव्यक्तिका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यो कार्यक्रममा यहाँले मलाई आमन्त्रण गर्नुभयो, यसको लागि नि एकदम हार्दिक आभार तथा नमस्कार। थ्याङ्क यू सो मच सर। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका अन्तर्गत सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर रामचन्द्र लामिछाने। उहाँसँग हामीले पोखराको समग्र आर्थिक समृद्धि र सकारात्मक सोचका बारेमा भलाकुसारी गऱ्यौँ। आगामी साता यस्तै अर्को एउटा कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।